नमस्कार, कार्यक्रम तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामी एमसीसीको विषयमा बहस गर्दैछौँ। मुख्य गरी पछिल्लो समय पुनः एमसीसी संसदमा यो अनुमोदनको लागि त्यो अगाडि लैजाने भनेर प्रधानमन्त्रीले सक्रियता देखाइसकेपछि यो फेरि त्यो बहसको विवादको विषय त पहिलेदेखि नै थियो, चासो र चर्चाको विषय पनि छँदै थियो, तर यसको विषयमा विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु भइसकेको छ। र मुख्य गरी त एमसीसी सँगै केन्द्रित रहेर यो विकास, विभिन्न शक्ति राष्ट्रहरूले विकास उन्मुख अथवा विकासशील राष्ट्रहरूमा पठाउने विकास आयोजना, त्यससँग जोडिएको उनीहरूको कूटनीति, त्यसैसँग जोडिएको सुरक्षाको रणनीति र विकास गरी भू राजनीति, आज हामी यससँग यो एमसीसीसँग जोडिएका यिनै पाटोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम तथ्य विश्लेषणमा आमन्त्रण गरेका छौँ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यलाई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते मदनजी। अब यो एमसीसीको विषयमा चाहिँ पछिल्लो समय आम नागरिकले बुझ्दाखेरि चाहिँ यो चाहिँ एउटा परियोजना, विकास परियोजना होइन, 400 केबी प्रसारण लाइन जो चाहिँ झन्डै 312 किलोमिटर लामो छ, त्यसको लागि अमेरिकाको अनुदान आउने र 100 किलोमिटर सडकको लागि पनि अनुदान आउने, त्यो विकासको लागि त्यसरी चाहिँ बुझिराखेको छ। तर तपाईले जसरी चाहिँ 14 अप्रिलमा एउटा ट्विट गर्नुभयो, यसको विपक्षमा जस्तो देखिन्छ, यहाँले लेख्नुभयो प्रधानमन्त्री केपी ओली एमसीसी जस्ताको तस्तै पास गराउने पक्षमा देखिनु भएको छ। यदि त्यसो हो भने उहाँले राष्ट्रिय हित, स्वार्थ र देशभक्तिको जगमा राजनीति गर्ने बचे खुचेको आधार पनि गुमाउनु हुनेछ। चर्को राजनीतिक मूल्य चुकाउनु पर्नेछ। प्रधानमन्त्रीको बुझाइभन्दा वास्तविकता निकै फरक छ, जनताले एकिन कुरा बुझ्दैछन्। यहाँले जुन भन्नुभएको छ नि, प्रधानमन्त्रीको बुझाइ र वास्तविकता निकै फरक, आजको दिनमा जो एमसीसीलाई हुबहु पारित गर्नुपर्छ भन्ने जो समूह छ, उहाँहरूले बुझेको र बुझाउन खोजेको के हो र यसको वास्तविकता के हो, यहाँबाट सुरुवात। अब हेर्नुहोस्, म एउटा नागरिकको रूपमा यसमा बोल्दैछु र नागरिकको तहबाट पाउन सक्ने जति सूचनाहरू म अलिकति विकासको अध्येता र खास गरी मैले यो मेरो पेसागत जीवनको पनि 2-2.5 वर्ष मेरो रिसर्च चाहिँ केमा गरेको थिएँ भने मैले यो वैदेशिक सहयोग पूर्वाधारमा, त्यसमा अन्तर्राष्ट्रिय धेरै डोनरहरूको, म जापानको टोकियोमा त्यहाँको पूर्वाधार मन्त्रालयसँग सम्बद्ध थिङ्क ट्याङ्कमा काम गर्थेँ। त्यो रिसर्चमा अरू मुलुकका पनि जस्तो टाई लोनहरू हुन्छ, शर्त कस्ता हुन्छन्, के हुन् भन्ने त्यसको एउटा एकाडेमिक जगदेखिबाट अलिक पहिला त्यो सायद 2001देखि 3सम्मको थियो, त्यो अनुभवको आधारमा पनि र पछि म यो एमसीसीको उठान गर्दा त म पार्टीमै सम्बद्ध थिएँ। मेरो पार्टीले चाहिँ, म प्रवक्ता पनि थिएँ, साझा पार्टी तत्कालीन। यो के हो भन्दा अलिकति उत्खनन गर्ने भन्नुहोस्, अनुसन्धानकै हिसाबले पनि सूचना लिनेले मैले केही हप्ता, दिन होइन, त्यसपछि मात्र म बोल्न सुरु गरेँ हूँ। र त्यसको आधारमा प्रधानमन्त्रीजीका जुन हामीले नागरिकले बुझ्ने त उहाँको सार्वजनिक अभिव्यक्ति हो, सरकारका नीतिहरू हुन्, यी डकुमेन्टहरूमा के लेखिएका छन् त्यही हो हामीले बुझ्ने। र मैले प्रधानमन्त्रीको बुझाइ अपुरो छ, मैले के अर्थमा भनेको भने यो विषयमा प्रधानमन्त्रीका अभिव्यक्तिमा 2-3वटा अभिव्यक्ति यसमा छन्। एउटा, उहाँले के भन्ने गर्नुभएको छ भने होइन, यो त अरू देशहरूले, त्यसमा शेरबहादुरजीले, प्रचण्डले, झलनाथजी हुँदाखेरि, बाबुरामजी प्रधानमन्त्री हुँदा सबैले मानिरहेको कुरा हो। एउटा राज्य त अविच्छिन्न उत्तराधिकारी हो, मैले त त्यही गरेको हुँ भन्ने छ उसको एउटा स्टेटमेन्ट। त्यसमा मेरो उहाँलाई प्रश्न के हो भने, त्यसमा तपाईँको अडान के हो? यसको कन्टेन्टमा हामी जाँदाखेरि यो कन्टेन्ट त चर्चामा आए जस्तो दीर्घकालीन हाम्रो चाहिँ एउटा दूरगामी प्रभाव, प्रतिकूल प्रभाव पर्ने हाम्रो परराष्ट्र नीतिमा, हाम्रो सार्वभौमसत्तामा, हाम्रो स्वाधीनतामा पनि ती कुराहरू स्पष्ट यहाँ छन्। ती कुराहरूमा त म सहमत चाहिँ यो सम्झौतामा छैन, यो चाहिँ दूरगामी प्रभावकै छन्। तर पहिलाको सरकारले गरिसक्यो, म त बाँधिएको छु, मेरो हात बाँधिएको छ, हामी पछाडि हट्ने छैन। त्यस कारण त्यो नागरिकलाई इमान साथ भन्नु पर्यो। त्यो होइन, अर्को होइन, यो त विकासको लागि चाहिने हो, यसको आलोचना गर्ने यी सब हावादारी हुन्, कुरा नबुझेका हुन्, विकास विरोधी हुन्। म चाहिँ पहिलाका जुन प्रधानमन्त्रीहरू, पहिलादेखिको जुन प्रक्रिया, म पूर्णतः त्यसलाई अपनत्व लिन्छु र यो अनुदान पो विकासको लागि नहुने हो भन्ने, त्यो दुईटामै उहाँको स्पष्टता आउँदैन। जुन पहिलो कुरा उहाँले अहिलेसम्म अभिव्यक्ति गर्नुभएको, कहिलेकाहीँ यो म जसरी पनि पास गर्छु पनि भन्नुभएको छ। त्यसैले उहाँको ग्राभिटी, उहाँको अनुभवको, उहाँको इतिहासको नेताले यो सम्बन्धीको त्यो अपुरो अभिव्यक्ति भयो। उहाँको त्यो अपुरो अभिव्यक्तिको आधारमा मेरो आकलन के हो भने, र मैले केही महिना यो भित्रमा
उहाँका केही पार्टीका नजिकका नेताहरूसँग, सांसदहरूसँग, उहाँसँग नजिकका चाहिने विज्ञहरूसँग मैले यो बारेमा अनौपचारिक भनौँ, औपचारिक त के हुन्छ, छलफल गर्दा मलाई उदेक लागेको के हो भने कतिले मलाई भन्दा तपाईँले किन यो भन्नुभयो भन्नुहुन्छ। अनि म यहाँ त यस्तो छ भने यहाँ कहाँ छ त भन्नुहुन्छ, मेरो झोलामा यो सुरक्षित हुन्छ, म बोकेरै हिँड्छु। अनि यो देखाएपछि अल्मलिनुहुन्छ त बुँदा पढेपछि, हो र कभर पेजहरू हुन्छ, होइन यो असली नै हो र यो लेटेस्ट हो भन्नुहुन्छ। भनेको मैले किन म त्यो निष्कर्षमा निस्केको हुँ भने अधिकांश सांसदहरूको अहिले पोजिसन के छ भने प्रधानमन्त्रीको पक्षमा भएकोले प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही सुगारटाइ छ, विपक्षमा भएकोले पनि पढ्नु भएको छैन, त्यसमा पनि भ्रम छ। यहाँ चाहिँ नि मिसालले आउने हो कि सेना नै आउने हो कि भन्ने नपढिकन त्यो अर्थमा मैले के भनेको भने सम्भवतः मेरो निचोड के हो भने अब प्रधानमन्त्रीज्यू मेरो उहाँको नियतमा मैले क्वेसन गरेको होइन, राष्ट्रप्रतिको राष्ट्रिय स्वार्थप्रतिको उहाँको एउटा छवि पनि बनाउनु भएको छ, त्यसमा तलमाथि होला नि राजनीति गर्दाखेरि मैले उहाँको राष्ट्रप्रतिको प्रतिबद्धतामा नियतमा क्वेसन गरेको होइन। त्यसैले मैले उहाँलाई शङ्काको लाभ के दिएको भने सम्भवतः उहाँका एडभाइजरहरू होइन, एउटा प्रधानमन्त्रीले यो 78 पेज 80 पेजको छ सबै पढ्ने फुर्सद पनि हुँदैन, यस्तोमा लिने ब्रिफिङ लिने हो नेताहरूले। त्यसो भए आजको दिनमा चाहिँ यसमा भएको जो हाम्रो स्वाधीनता विरोधी, यो राष्ट्रियता विरोधी कुराहरू चाहिँ आजको दिनमा यहाँले हाम्रो सार्वभौम सत्ता विरोधी चाहिँ के त्यस्तो प्रावधान छ जसले चाहिँ त्यो दूरकालसम्म चाहिँ हामीलाई प्रभावित दूरकालसम्म यसका 2-3वटा कुरामा यसलाई हामीले हेर्न सक्छौँ। एउटा चाहिँ म पहिला के स्पष्टीकरण दिउँ भने दुर्भाग्यपूर्ण रूपमा हाम्रो जुन समाज राज्य सत्ताको जस्तो शैलीले चलिरहेको छ यसको उठान हुँदा नै यो बडो अप्ठ्यारो हिसाबले उठान भयो। एउटा कोण कस्तो आयो भने अमेरिका भनेको साम्राज्यवादी शक्ति हो, त्यसले जे गरे पनि बर्बादै गर्छ, यहाँ सेना नै आउँछ मिसाइलले ल्याउँछ बर्बादै गर्छ भन्ने त्यो अतिरञ्जनामा एउटा कोण त्यताबाट आयो। यहाँ हुने बित्तिकै बर्बाद हो नपढिकन, त्यसका चाहिँ त्यो विषयवस्तुमा नगइकन जुन अखबारमा लेखिएका समरी हुन्छन् त्यो पढ्ने बित्तिकै तरङ्गित एउटा शक्ति भयो त्यो। त्यसपछि अर्को चाहिँ केमा आयो भने तपाईँको खास गरी नेकपाको भित्रको एउटा गुटले त्यहाँ भीमरावलजीले त्यसको उठान गर्नुभयो। त्यो उहाँले उठान गर्दा पनि बडो सतही हिसाबले उठान गर्नुभयो। त्यसको मर्ममा गएर त्यसका साँच्चैकै कानुनी भूराजनीतिक त्यसका के हुन् भन्ने एउटा सुविचारित र के भनौँ नि एउटा अलिकति लयबद्ध बहस नभइकन त्यो एउटा नेकपाभित्रको गुटभित्रको चाहिने तपाईँको आक्रोश र चाहिने कुण्ठा जस्तो देखिने भयो। त्यसले के सन्देश दियो भने यो त एमसिसीलाई शिकार बनाएर पार्टीभित्रको विवादमा आएर अर्को दुर्भाग्यपूर्ण बहस त्यो भयो। अनि तेस्रो के भयो भने यसको पक्षधरताकोले उहाँले सुरुदेखि नै होइन यो त यहाँभन्दा कडा शर्त त अरू दाताहरूका छन्, एडिबी वर्ल्ड ब्याङ्कका योजना झन् कडा शर्त छन्, यस्तोलाई यो चाहिँ विकास विरोधी यो नबुझेर हामीलाई चाहिने दुर्भाग्यपूर्ण के हो भन्ने तेस्रो न्यारेटिभ। यी तिनटै गलत, ती चाहिने तिनटै न्यारेटिभहरू सत्ताई हुन्। र वास्तवमा तपाईँले उठाउनु भएको प्रश्न के हो भने अब सुरुको चरणमा यहाँ चाहिने तपाईँको कानुनभन्दा माथि छ यो चाहिने इन्डियासँग स्वीकृति लिनुपर्ने बौद्धिक सम्पत्तिको कुराहरू, अडिटका कुराहरू मलाई भन्नुहुन्छ भने ती गौण कुरा हुन्, ती नहुँदा हुन्थ्यो होइन। मलाई चाहिँ ती सबै कुरा यो प्रोजेक्ट 5 वर्षमा सिद्धिन्छ, अनुदानको प्रोजेक्ट हो। जसरी अरू दाताहरूले यस्तै ठुला प्रोजेक्टहरू होइन, काठमाडौँ तपाईँको चाहिने पोखराको रोड चीनले बनाइदियो, ढल्केबार चाहिने पत्लैयाको सोभियत युनियनले बनायो, भारत सरकारले पूर्व पश्चिम राजमार्गको धेरै सेक्सन बनाइदिएको छ, सिन्धुली रोड जापानले बनाइदियो। बनाएपछि त्यो प्रोजेक्ट सकिएपछि प्रधानमन्त्रीले गरेर उद्घाटन गर्नु त हाम्रोमा आयो, त्यसको खटनपटन यताउति केही बाँकी रहेको छैन। त्यस्तै हुने गरी 5 वर्षभित्र चाहिँ त्यो प्रोजेक्ट 5 वर्षमा कम्प्लिट गर्ने नियतले केही कुरा कानुनै मिच्यो भने पनि त्यसमा म चाहिँ त्यस्तो गम्भीर मान्दैन। सार्वभौम सत्तामा लिएर म जोड्दिनँ, म विकासको विद्यार्थी हुँ, मलाई थाहा छ त्यतिसम्म। तर यसमा दफा 5.5ले के भन्छ भने सायद 8वटा कि 9वटा बुँदाहरू अनन्तकालसम्म प्रोजेक्टको समयावधि सिद्धिएपछि मात्रै होइन, केही गरी यो बिचैमा प्रोजेक्ट चाहिँ टर्मिनेसन भयो भने पनि ती लागू हुन्छन्। र ती मध्ये तपाईँको एउटा 120 दिन छ फरफारक भन्छौँ, 2टा लेखा सम्बन्धी छन् होइन, अडिट गर्ने त्यसको पनि होइन, त्यसमा 4-5वटा र त्यसमा पनि एउटा 2टा बुँदा कस्तासम्म छन् भने पर्छु जस्तो बुँदा 2.7मा के भन्छ भने यसबाट र 1990 को कार्यान्वयन गरिएको बुँदा 1 यो चाहिँ दफा
दफा 1.2 को ए र बीकोमा ए र बीको आई र आईआईमा त्यसले कतिसम्म भन्छ भने यो अनुदान प्रयोग गरेर बनाइएको पूर्वाधार जसलाई अङ्ग्रेजीमा एसेट भन्छ त्यो एसेटको प्रयोग अमेरिकी सुरक्षाहित अमेरिकी इकोनोमी अर्थतन्त्र अमेरिकाको रोजगारी र अमेरिकाको प्रचलित कानुन र पछि आउने कानुनको समेत बर्खिलाप त्यसको प्रतिकूल हुँदैन भन्ने स्पष्ट छ। यो चाहिने धारा 2.7 मा 2017 मा साइन गरेकोमा र 2019 मा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले अर्को सम्झौता सही गर्नुभएको छ कार्यान्वयन सम्झौता भन्ने त्यसकोमा पनि स्पष्ट छ। र त्यो के बुझिन्छ भने र यो कुरा तर यसैमा उहाँहरूको तर्क के छ भने चाहिँ कुनै पनि राज्यले कसैलाई पनि अर्को देशलाई त्यहाँ सहयोग गर्छ भने त्यो सहयोग कसैलाई चाहिँ उप्रति दया माया देखाएर भन्दा पनि शक्ति राष्ट्रले अरूलाई गर्ने सहयोगमा त कतै न कतै रूपमा उसको करदाताले त्यो पैसा बुझाइराखेको छ भने उसको हित विपरीत यदि त्यो चाहिँ उपभोग हुन्छ त्यसको प्रयोग हुन्छ भनेर त कसले दिन्छ र भन्ने खालको तर्कहरू पनि कता कता सुनिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ? तपाईँले 5 करोडको बङ्गला छ तपाईँले कम्पाउन्ड त्यो गेट चाहिँ नयाँ बनाउनु पर्यो तत्काल पैसा छैन तपाईँहरूमा राम्रा साथी छौँ तपाईँले मलाई 5 लाख माग्नुभयो गेट बनाउनु पर्यो भनेर मदनजी के ऋण भन्नुहुन्छ म आफै बनाइदिइहाल्छु नि 5 करोडको बङ्गलाको 5 लाखको गेट बनाइदिन्छु तर शर्त चाहिँ के राख्नु तर त्यो गेटबाट को छिर्नेहरू चाहिँ मलाई पनि सोध्नुपर्छ है मान्नुहुन्छ? यस्तै हो यो। यदि त्यो हो भने त्यो भन्दा तपाईँले अहिले भन्नुभएको तर्क मैले पनि सुन्छु मलाई उदेक र दिक्क लाग्ने तर्क यो हो। म अझै एउटा सार्वभौम सत्ता सम्पन्न देशको राज्य सत्ता ठिकठाकसँग यहाँका सरकारका नेताहरूसँग नजिक भएका बौद्धिकहरूको सोच ठिकठाक भएको देशमा त म छु। मेरा छोरा नातिहरू अहिलेसम्म म यहीँ बस भन्दैछु। अहिले अब यहाँले जसरी लगातार यो विषय निकै पेचिलो तरिकाले निकै लामो समयदेखि यति धेरै गिजोलिएको विषय छ कि त्यसमा चाहिँ विभिन्न कोणबाट त्यो सुन्दै गर्दाखेरि मानिसहरू के ठिक के बेठिक छुट्याउन पनि धेरै बहस भएको कारणले पनि त्यो हुनसक्छ। अहिले पनि हेऱ्यो भने चाहिँ यसका शर्तहरू जुन कुरा छ संसदबाट त्यो अनुमोदनको कुरा होला अथवा त्यो पहुँच मार्गसम्म पुग्ने अहिले हेर्दाखेरि त संसदको अनुमोदन बाहेकको यहाँले अहिले आजको दिनमा यसलाई चाहिँ अनुमोदन गर्नु हुँदैन यो नेपालको लागि ठिक छैन भन्दै गर्दाखेरि पनि अहिले पनि त्यो पहुँच मार्गसम्म चाहिँ पुगिसकेको जुन पछिल्लो कुराहरू आइराखेको छ नेपाल र एमसिसी गरेर झन्डै झन्डै 3 अर्ब जतिको खर्च भइसकेको यो जसरी अगाडि बढिराखेको छ नि यसले त एक प्रकारले यहाँहरूले यसलाई चाहिँ यो नेपालको हितमा छैन यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर बताइराख्नु भएको छ। सरकार संसदको सहमति बेगर पनि अगाडि बढिराखेको छ। त्यो त असुलपुर गर्नुपर्ने हो। त्यो बेरोजु हुन्छ यहाँ ठिकठाकको सरकार भयो भने अहिले जति चाहिने त्यहाँ लाखौँको चाहिने हामीले अन्तर्राष्ट्रिय सहायता त्यो पेमेन्ट होला कर्मचारी राखेको छौँ त्यो गैर कानुनी हो। यो पास नभइकन एमसिएले अहिले जसरी चलाइरहेको छ जहाँ कि यसमा फेरि के मिसाउनु हुन्न भने त्यो ट्रान्समिसन लाइन चाहिन्छ कि चाहिने भन्ने विवादै होइन र त्यो नेपालको लागि अहिले 50 अरब भन्नुहोस् 50 अरब 5 वर्षको 10 अरब होइन सांसदकोमा कति खर्च हुन्छ त्यो हामीले बनाउन नसक्ने कुरै होइन। त्यसैले त्यो एमसिसीको अड्डाले होइन प्राधिकरणको र हाम्रो भइरहेको अड्डाले ती चाहिने जग्गा अधिकरणका कामहरू डिपिआरका कामहरू त्यो गरिरहनु पर्ने ती काममा कुनै चाहिने त्यहाँ चाहिँ हामी प्रोग्रेसमै छौँ त्यसमा केही छैन। तर जुन खर्च भन्नुभयो जुन च्यानलबाट भएको छ सम्भवतः ठिकठाकको यहाँ सरकार आयो भने त्यो बेरुजु हुन्छ र त्यहाँ मन्त्री प्रधानमन्त्री कर्मचारी जुन तहको त्यो असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ 1 नम्बरमा त्यसको चाहिँ। र यो कुरा तपाईँको कहाँनिर तपाईँ हामीले एउटा बहसमा यो चाहिँ हामी अल्मलिरहेको छौँ भने नि हेर्नुहोस् होइन यसलाई यो विकास विरोधी हो। अब ट्रान्समिसन लाइन चाहिन्छ कि चाहिँदैन भारतलाई बिजुली बेच्नु पर्दैन ती चाहिने विवादका कुरै होइनन् बेच्नुपर्छ भारतलाई बिजुली बेच्नु पनि पर्छ किन्नु पनि पर्छ। त्यसमा पनि प्रश्न उठाइराखेको जस्तो नेकपाकै स्थायी समिति सदस्यहरूले पनि जुन प्राथमिकता छनौट गरियो जो 400 केबी क्षमताको 312 किलोमिटरको जुन प्रसारण लाइन छ त्यो चाहिँ जसरी त्यो रुट बनाइएको छ त्यसको आधारमा पनि उहाँहरू चाहिँ यो साँच्चीकै नेपालीहरूले नेपालको प्राथमिकतामै परेर हाम्रो यो के हो त्यसमा चाहिँ उहाँहरू स्पष्टीकरण खोजे जस्तो यहाँ आफै पूर्वाधार त्यसको त स्पष्ट छ। त्यो निकै पहिलादेखि हाम्रो ट्रान्समिसन लाइनको रुट र मास्टर प्लानिङ र प्राथमिकता के हुनुपर्छ भन्नेमा नेपाल सरकारकै टास्क फोर्सभित्र त्यहाँ 2टा ग्रुप छन्। एउटा भारत लैजानु पर्ने छ भारतलाई चाहिँ जाने लाइनलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने पनि त्यहाँ
त्यो त डकुमेन्टेडमा छ हेर्नुहोस्। त्यो चाहिँ त्यो अब के कार्यदल छ नेपाल भारत संयुक्त विद्युत सम्बन्धीको कार्यदलले उसले चाहिँ भारत लाने लाइनलाई भन्छ। अब जस्तो हाम्रो यहाँ तामाकोसीको बिजुली भयो भने सम्भवतः धनगढी अथवा हाम्रो पश्चिमकातिर ट्रान्समिसन लाइन नभएर लोड सेडिङ हुने अवस्था छ। हाम्रो त पहिलो प्राथमिकता नेपालभित्रको ग्रिड बनाइसकेपछि 5-6वटा भारतमा पुग्ने ग्रिड भएपछि त्यहाँ भारतलाई किन तान्नुपर्छ? त्यहीँबाट जोड्ने हो नि त त्यो ग्रिडकोले। त्यसैले त्यो कुरामा पनि म मेजर भन्दिनँ। हो, हाम्रो विकासको सबै कुरामा हाम्रो कमजोरी छ। त्यो कमजोरी हो, खपतलाई प्राथमिकता दिनुपर्ने, बेचेर कसरी हामी धनी हुन्छ होइन। त्यसमा योसँग उठाउन सकिन्छ कि जस्तो तपाईँले भन्नाले पूर्वाधारकै हिसाबले भन्नु हो भने प्राधिकरणका साथीहरूसँग उत्तर छैन। उहाँहरूले 2 वर्ष अगाडि विश्व ब्याङ्कले बनाएको मास्टर प्लान किन फलो गर्नु भएन? मास्टर प्लान मैले छलफलमा भने मास्टर प्लान 2 वर्षमा चेन्ज हुने होइन। 2 वर्षमा चेन्ज हुने मास्टर प्लान बनाउनु छ, अगतिलो मास्टर प्लान बनाउनु, एउटा जवाब दिनु पर्यो नि त प्राधिकरणकोले। जस्तो यहाँले अघि बताउनु भयो कि कतै न कतै अमेरिका जो प्रसारण लाइन छ त्यहाँ चाहिँ यो प्रोजेक्ट सकिसकेपछि पनि स्थायी रूपमा बस्न खोजिराखेको छ। अर्को कुरा यहाँले बताइराख्नु भएको छ कि कतै न कतै यसले चाहिँ हाम्रो संविधानले जुन असंलग्नतालाई चाहिँ अङ्गीकार गरेको छ परराष्ट्र नीतिको त्यो आधारभूत तत्त्वको रूपमा, त्यस बरखिलाफ चाहिँ यो सम्झौता यदि हामीले संसदबाट अनुमोदन जान्छ, अमेरिका यहाँ स्थायी रूपमा उसले चाहिँ त्यो जुन प्रसारण लाइन छ त्यहाँ ऊ स्थायी रूपमा पछि पनि प्रोजेक्ट सकिसकेपछि पनि बस्दै गर्दाखेरि हाम्रो असंलग्न परराष्ट्र नीतिमा चाहिँ त्यो कसरी लिङ्क हुन्छ? त्यो कसरी हुन्छ भने एउटा हेर्नु, सबभन्दा पहिला हामीले यो बुझ्नलाई अमेरिकाको MCC एक्ट 2003 बुझ्नुपर्छ। अब हाम्रो त यहाँ साथीहरूले यसको पक्षकाले यो चाहिँ यो हामीभन्दा अरूलाई ज्ञानै छैन, यो बारेको मनोपली ज्ञान हामी मात्रै छ भन्नेबाट बहस सुरु भयो कि यो कसरी आयो। 2003 को MCC को एक्ट कसरी आयो भने यो गरिब देशहरूलाई चाहिँ नि हामी दान दातव्य माया दया गरौँ भनेर आएको होइन। अमेरिकाको परराष्ट्र नीति र वैदेशिक सहयोग जुन सफ्ट पोलिसीमा आधारित थियो, सफ्ट पोलिसी भन्छौँ नि, अमेरिकाले हार्डवेयर बनाउँदैन थियो। अब बुझ्दाखेरि अब अमेरिकाले हार्ड इन्फ्रास्ट्रक्चरमा पनि दिने भयो भन्ने भयो। त्यो सँगसँगै हार्ड पावर पनि हो। यो सिफ्ट चाहिँ सफ्ट पावरबाट हार्ड पावर पनि हो। हार्ड पावर भनेपछि त्यसको इकोनोमीमा किन अब यहाँ त हाम्रो भन्दा के हुन्छ, यो हामीले मागेको भन्छौँ कि हामी त्यति मूर्ख छौँ कि हाम्रो प्लानरले नबुझेर यो हाम्रो मागेर हामीले जे माग्यौँ त्यही दिएको भन्नेमा छ। माग्नु भने गलत माग्नु भयो। मैले अघि नि तपाईँलाई भने कुनै पनि देशको ट्रान्समिसन लाइन भनेको राष्ट्रिय सुरक्षाको सबभन्दा सेन्सिटिभ पूर्वाधार हो। त्यो बिजुलीको पूर्वाधार मात्र होइन। अरू देश युरोप जापान अमेरिकामा जानुभयो भने ट्रान्समिसन लाइन सम्भवतः प्राइभेट कम्पनीले चलाएका हुन्छन्, तर त्यो ट्रान्समिसन लाइनको डिजाइन, ड्रइङ, प्राविधिक सञ्चालन सबैको डिटेल मिलिट्रीसँग हुन्छ। कुनै पनि घण्टामा त्यहाँ सङ्कट पर्यो भने त्यो मिलिट्रीले चलाउन सक्छ। हामी क्रिटिकल इन्फ्रास्ट्रक्चर केही अरू इन्फ्रास्ट्रक्चर पनि हुन्छ। पूर्वाधार प्लानिङ हामी पढाउँछौँ। त्यो इन्जिनियरिङको कुरा मात्र होइन। पूर्वाधार भनेको त्यो राष्ट्रिय सुरक्षासँग एकदम निजसँग जोडिएको पनि हो। र यहाँ जुन कुरा भन्नुभयो नि, अमेरिका यो ट्रान्समिसन लाइनै भएपछि सेनै आइहाल्यो, मैले त भनिरहेको छैन। तर यो MCC को जुन यहाँ चाहिने सम्झौताका कुराहरू छन्, MCC को परराष्ट्र अमेरिकाको परराष्ट्र नीतिमा MCC र उनीहरूको सुरक्षा रणनीतिमा MCC कहाँ जोडिएको छ, यो IPS को कुरा हो कि होइन भने त गौण कुरा हुन्थ्यो। हेर्नुहोस् मजासँग हो, सबै कुराहरू हुन्छ, यो मात्र होइन। र त्यो सन्दर्भमा नि खालि यसमा मैले के भन्न खोजेको भने यो ट्रान्समिसन लाइनकोले बिजुलीको यो बन्ने मात्र होइन, एनर्जी सेक्टरमा सबभन्दा महत्त्वपूर्ण इकोनोमीको के हुन्छ भने सुरक्षा रणनीति भू राजनीतिको बाटो गर्नुहुन्छ एनर्जी हो। एनर्जी सेक्टर भनेको मिलिट्री पछिको सबभन्दा इम्पोर्टेन्ट सेक्टर हो। अब त्यसमा MCC को बाट के आइसकेको छ भन्दा यहाँ यसको ऐन आइसक्यो, नियमन, जुन बारे चर्चामा नआएको नियमावली आयो। त्यो नियमावलीको एउटा नियममा के छ तपाईँलाई भनौँ, त्यो MCC नियमनकारी त्यो आयोगको सदस्य हुनको लागि त्यसमा चाहिने नवउदार अर्थतन्त्रको बारेमा, नवउदार अर्थ प्रणालीको बारेमा त्यसको चाहिने त्यसको समर्थक हुनुपर्छ, जुन हामी नियोलिबरल इकोनोमी हो भन्छौँ। जुन अहिले पश्चिमा देशहरूमा नै नियोलिबरल भनेको आलोचनात्मक छ, तर हामी कानुनी व्यवस्था के गर्छौँ भने त्यो हाम्रो इनर्जी सेक्टरको चाहिँ त्यो चाहिँ के भन्छ नियमन उसमा बस्नको लागि कुनै व्यक्ति चाहिँ त्यो नियोलिबरल फिलोसफीको चाहिँ समर्थक हुनुपर्छ। यता संविधानमा के लेख्छौँ, समाजवाद उन्मुख लेख्छौँ। अब यसलाई चाहिँ कतै न कतै यो कुरालाई फेरि एउटा सार्थकतामा पुर्याउनको लागि अमेरिका नेपालमा उसको उपस्थिति, नेपाल सरकारलाई चाहिँ उसले भनेअनुसार चलाउन किन खोजिराखेको छ? यसमा चाहिँ मान्छेहरूले तर्क गर्ने कतै न कतै अमेरिका आजको दिनमा पनि उसको जुन राष्ट्रिय
सुरक्षा रणनीति चाहिँ उसले सार्वजनिक गरेको छ, त्यसमा चाहिँ रुस र चीनलाई ऊ कतै न कतै आजको दिनमा एउटा शत्रुतापूर्ण सम्बन्ध भएको प्रतिस्पर्धीको रूपमा अर्थाइराखेको, उत्तर कोरियालाई पनि ऊ चाहिँ एउटा त्यो प्रतिस्पर्धीको रूपमा शत्रु राष्ट्रको रूपमा अर्थाइराखेको। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलासम्म यो जति बेला यसको सुरुवात भयो त्यति बेलासम्म ठिक थियो, तर सन् 2017मा जो राष्ट्रिय उनीहरूको सुरक्षा रणनीति आयो त्यसपछिको अवस्थामा चाहिँ उनीहरू यो नेपालमा जुन यो सहयोगको कुरा छ त्यसपछि चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भनेर केही कानुन व्यवसायी अधिवक्ता प्राध्यापकहरूले त्यो तरिकाले कुरा आइराखेको छ। यसलाई पनि अलिक विश्लेषणात्मक तरिकाले र आम नागरिकले बुझ्ने तरिकाले होइन, तपाईँले एकदम सही हिसाबले भन्नुभयो। किनभने गएको भन्नुहोस् न पछिल्लो 6, 7, 8, 10 वर्षमा अमेरिकाको परराष्ट्र नीति, अमेरिकाको सुरक्षा नीति र अझ एसिया केन्द्रित सुरक्षा नीति त्यो त हरेक महिनामै चेन्ज भइरहेछ, महिनामा चेन्ज भइरहेको छ। र तपाईँले सही कुरा भन्नुभयो, अमेरिकाको अहिलेको केन्द्र जुन जसरी ग्लोबल इकोनोमीको सेन्टर अफ ग्राभिटी एसियातिर सिफ्ट हुँदैछ, अब ग्लोबल द्वन्द्व, सामरिक द्वन्द्व पनि एसियातिर सिफ्ट हुँदैछ। त्यो हुँदाखेरि हाम्रो जस्तो देशमा अमेरिका मात्र होइन, अमेरिकाको फेरि सोभियत युनियनको, चीनको, चीन र भारत त दुईटा हाम्रा छिमेकी भइहाले, उहाँ उनीहरूको त अझ ठुलो स्वार्थ छँदैछ। त्यो अस्वाभाविक होइन। भारतको पनि एउटा स्वार्थ छ, चीनको छुट्टै स्वार्थ छ। सबै स्वार्थ चीन र नेपालको हाम्रो मिल्दैन। एउटा पोइन्टमा गएपछि चीनसँग पनि हाम्रो टकराव हुन्छ, भारतसँग पनि टकराव हुन्छ, अमेरिकासँग पनि टकराव हुन्छ। हो, त्यो कुरामा अहिलेको जुन चाहिने तपाईँको विश्व भूराजनीतिका जुन जस्ता किसिमका घटनाक्रमका छन्, र मलाई म यो फेरि भूराजनीतिको विज्ञ म होइन, म सामान्य एउटा जानकारी राख्ने नागरिक हुँ, शिक्षित नागरिक भन्छु। यी कुरामा म धेरै डिप्लोमेट्सहरूसँग र अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूसँग म कुरा पनि गर्छु, म एजुकेटेड हुँदै पनि छु। तर उहाँहरूले चाहिँ भन्ने कुरा के हो भने अहिले यति संवेदनशील हामी अवस्थामा छौँ एकातिर, त्यो सिनारियो, र अर्को हाम्रो चाहिने नेताहरू, हाम्रो ब्युरोक्रेसीहरू यस्ता कुराहरूलाई हामी चाहिँ हाटहुट भन्छ नि, हाटहुट हुलबुलमा चाहिँ पास गरिहालौँ भन्ने किसिमकोमा त्यो जाँदैछौँ। त्यसैले तपाईँले उठाउनु भएको शङ्कामा अमेरिकाको हो, अहिले एसियामा अमेरिका र चीनको द्वन्द्वकोमा इन्टेन्सिफाई भइरहेको छ, र त्यसमा अब जुन तपाईँको चाहिँ यो दाउपेच हो, नयाँ कोल्ड वार नै सुरु हुँदैछ। कोल्ड वारमा अमेरिकाले पनि नेपालमा पहिलाको भन्दा नेपाललाई हेर्ने दृष्टिकोण र चासो हत्तै बढाएको छ, चीनले पनि हत्तै बढाएको छ, भारतले पनि बढाएको छ, यो तिनटैको। अब यो भूराजनीति तपाईँको चाहिने छिटाहरू र यो दाउपेचमा हामीले हाम्रो स्वाधीनता, हाम्रो चाहिने तपाईँको चाहिने सार्वभौम सत्ता र फेरि वैदेशिक नीतिमा पनि विचलन नआउने गरी कसरी सतर्कतापूर्वक जाने भन्नेमा जुन एउटा सुझबुझ, बृहत राष्ट्रिय सहमति, एउटा गृह कार्य, एउटा छलफल चाहिँ त्यो हुनुपर्ने हो। त्यसमा हाम्रो राज्य संयन्त्र नेताहरू चुकेको छन्, र अमेरिकाको तर्फबाट त उनीहरूले जे गर्नुपर्ने हो त्यो म अस्वाभाविक ठान्दिनँ। त्यसो भए चाहिँ अहिले धेरै जसो कूटनीतिज्ञले अथवा परराष्ट्रको सम्बन्धको विषयमा जानकारहरूले अहिले अमेरिका कतै न कतै ताइवानबाट, दक्षिण चीन सागरबाट, त्यस्तै गरी नेपालको भूमि उसलाई कतै न कतै प्रयोग गर्न चाहिराखेको चाहिँ तिब्बतलाई अस्थिर बनाउन सकियो भने चाहिँ यो भूमिको प्रयोग गरेर भन्ने कोणबाट कतै न कतै त्यसैलाई चाहिँ नेपाल यो तरिकाले पनि यो जुन अहिलेको जुन प्रसारण लाइन र सडकको अवस्था छ नि त्यतातर्फ चाहिँ हामीले फेरि त्यसरी बुझ्दाखेरि त भर्खर एउटा ऐन पास भयो अमेरिकाकोबाट, तिब्बत सम्बन्धी ऐन। त्यसबाट नेपालको पनि जिकर गरिएको छ नि, तपाईँहरूले थाहा पाउनुभयो होला होइन, जुन तिब्बती शरणार्थी सम्बन्धी। र तिब्बतको मामलामा अमेरिकाले नेपाललाई जुन अब तपाईँको एउटा सशस्त्र विद्रोह नै भयो हाम्रो तिब्बतको सिमाना, यहाँबाट चाहिँ मैले खोजेको जुन प्रसारण लाइन र विद्युत छ, पूर्वाधार छ, त्यो उतापट्टिको कूटनीतिक जुन छ अथवा अमेरिका र चीन बीचको जुन तानातान छ त्यसलाई चाहिँ त्यसको सम्बन्धलाई अलिक विश्लेषणात्मक तरिकाले र नागरिकले होइन, विश्लेषणात्मक अघि नै मैले भने तपाईँलाई कुनै पनि अमेरिका जस्तो शक्ति राष्ट्रले हामीले सहजै हाम्रो ऊर्जा क्षेत्रमा त्यसको नियमनदेखि कानुन हेर्नुहोस्, एमसिसीको शर्तको रूपमा हामीले कानुन पास गर्ने दिक्क लाग्छ मलाई। पार्लियामेन्टबाट कानुन एमसीको शर्तको रूपमा विद्युत नियमन ऐन चाहिँ हामीले पास गर्यौँ। त्यसरी गर्ने हो? सार्वभौम सत्ता देश कुनैले गर्छ? हामी आफै त्यो हामीलाई आवश्यकता छ भने यो 50 अरब रुपियाँ ल्याएपछि कानुन पास गर्ने हो? त्यो अर्थमा के हो भने यो सबै श्रृङ्खला एउटा के चाहिँ देखिन्छ भने, र यसमा भएका शर्तले पनि स्पष्ट रूपमा त्यो ट्रान्समिसन लाइन मात्र होइन, नेपालको ऊर्जा सेक्टरमा यो ट्रान्समिसन लाइनमा एमसिसीको संलग्नताको मार्फत त्यो त ढोका हो नि। त्यसपछि त अरू धेरै कुराहरू आउँछन् हेर्नुहोस् होइन। अमेरिकी एउटा शक्ति राष्ट्रले भोटेकोसीको केसमा हेर्नुहोस्, त्यहाँ सायद 6-7 मेगावाट चाहिँ उनीहरूले बढी निकाल्यो, प्राधिकरणले किन्दिन भन्दाखेरि अमेरिकी सिनेटमा त्यसको चर्चा भएको छ।
हाम्रो चाहिँ कोटा बन्द गरिदिन्छु। हामी त उही तपाईँले पढ्नु भएको छैन, हामीले कथा चाहिँ बाख्राको पाठो र चाहिँ बाघले मेरो पानी किन जमिलो बनाइदिस् भनेर मारेको। त्यसैले हामी जोगिएर यो भू राजनीति दाउपेचमा हो। अमेरिकासँग मैले यो भन्दै गर्दा चाहिँ मैले के भनिरहेको छैन भने अमेरिकासँग हाम्रो एकदमै सौहार्दपूर्ण सम्बन्ध हुनुपर्छ। सोभियत युनियनले 2 चोटि कि 3 चोटि हामी चाहिँ संयुक्त राष्ट्रसङ्घ जाँदा भिटो लगाउँदाखेरि अमेरिकाको लबिङबाट चाहिँ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएका हौँ। तमाम चाहिँ दाताहरू पश्चिमी राष्ट्रहरूको त्यो सद्भाव, अन्तर्राष्ट्रियकरण हुने, नेपालको चाहिँ चिनारी बनाउनेमा अमेरिकाको ठुलो सद्भाव छ, विकासमा सहयोग छ। त्यसैले यो भनिरहेको के होइन भने नि म त नागरिकको हिसाबले मेरो झोक त के हो भने नि मेरो गुनासो चाहिँ हाम्रा चाहिँ ब्युरोक्रेसी, हाम्रा चाहिँ पोलिटिसियनहरू, हाम्रा बौद्धिकहरूले यस्तो अमेरिकाको सद्भाव आउँदा किन यस्तो किचलोमा पार्यौँ। पहिल्यै यो मलाई भन्नुहुन्छ भने त हामीले 10 वर्ष अगाडि नै नो थ्याङ्क भन्नुपर्ने हो। तर त्यसमा हेऱ्यो भने त आजको दिनमा चर्को रूपमा विरोध गर्ने सम्भवतः डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलादेखि त्यो आउँदै गर्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यहाँ प्रचण्डदेखि सबै नेताहरू, अहिले नेपालका प्रमुख राजनैतिक घटक त्यहाँ भएका नेताहरू लगभग सबैको चाहिँ कतै न कतै उनीहरूको सरकारमा उपस्थिति भएको जस्तो देखिन्छ। नेपालमा नाम चलेका, चिनिएका, मूर्धन्य भनिएका अर्थशास्त्रीहरू यसको विषयमा खुलेर उहाँहरू बहस गर्नुहुन्छ, त्यसको पक्षमा वकालत गर्नुहुन्छ र यसको चाहिँ विरोध गर्नेहरूलाई यो अल्पज्ञान छचल्किएको त्यसरी चाहिँ उहाँहरू विश्लेषण गर्नुहुन्छ। उहाँहरूको जुन छ कोही मान्छेलाई त्यसरी पनि उहाँहरूले त प्रभावित त तुल्याइराखेको छ। यहाँले एक प्रकारको कुरा गर्नुहुन्छ, उहाँहरूले अर्को कुरा गरिराख्नु भएको छ, मानिसहरू अहिले पनि त्यो अलमलमा। यसलाई चाहिँ यहाँले भन्दै गर्दाखेरि चाहिँ कसरी बुझ्ने र नागरिकलाई म उहाँहरूको भ्यू पोइन्टलाई म एकदमै सम्मान गर्छु। उहाँहरू बुझेरै चाहिँ हामी अमेरिकातिरै लाग्नुपर्छ भनेर के हो भने डे 1 देखि नै एमसीसी यसलाई कसरी अहिलेसम्म ल्याइयो भने नेपाली काङ्ग्रेसको एउटा सेक्सन जो लोकतन्त्र नेपाली काङ्ग्रेसले उहाँहरूले मेरो नेपाली काङ्ग्रेसको त्यो समूहसँग एउटै गुनासो के हो भने तपाईँहरू जसरी यो परराष्ट्र नीतिकै फेरबदल भन्ने त्यहाँ ल्याइदिनुहोस् न, त्यहाँबाट सुरु गर्नु भने त एकदम भ्यालिड हो। र बहुत चतुर्याई साथ, बठ्याई साथ ब्युरोक्रेसीको एउटा सेक्सन, नेपाली काङ्ग्रेसभित्रको एउटा समूह, फेरि मेरो जानकारी आएसम्म सबैमा नेपाली काङ्ग्रेसभित्र पनि सहमत छैन, त्यसले बहुत चलाखी साथ हरेक प्रक्रियामा प्रधानमन्त्री हुँदा 10 मिनट कटसिकल गर्ने। तपाईँको यो बहस 2011मै चाहिँ त राष्ट्रिय सहमतिको राजनीतिक तहमा कहीँ मिडियामा आयो। यस्ता कुराहरू राजनीतिक तहबाट चाहिँ मात्रै बढाउने हो। परराष्ट्र मन्त्रालय किन इन्भल्भ भएन? अर्थ मन्त्रालयले बढाउने कुरा हो नि। अहिले तपाईँले र मैले गरेका कुराहरू अर्थ मन्त्रालयको मात्रै चासोका कुरा हो नि त, यो होइन। त्यसैले एउटा यही बहसमा पनि मलाई यो बहसमा एउटा सकारात्मक तपाईँ जुन यसको पक्षधरका साथीहरू भन्नुहुन्छ उहाँ मध्येका केही साथीहरूको अखबारमै आयो, म नाम नलिउँ, के भन्नुभयो भने अघि तपाईँले उठाउनु भएका कुरा यसरी 50 अरब अमेरिकाले दिएपछि त त्यसरी बन्ने पूर्वाधार आफ्नो राष्ट्रिय सुरक्षा, आफ्नो हितमा यसमा प्रयोग नहोस् भनेर त भन्न पाइन्छ भन्नेसम्म उहाँहरू सहमत हुनुभयो त्यो कुरामा त हो। त्यसैले एउटा स्पष्ट चाहिने तपाईँको यो दुईटा धारमा चाहिने के चाहिँ अब स्पष्ट भइसकेको छ भने यो समूह जुन तपाईँले सङ्केत गर्नुभयो, त्यहाँ राजनीतिकदेखि त्यहाँ बौद्धिक समूह पनि छ, त्यहाँ कर्मचारी साथीहरूको पनि एक थरीको चाहिने न्यारेटिभ छ। त्यो समूहकोमा एउटा के लयबद्ध छ भने उहाँहरूले व्यक्त नगरिकन अब हामी एउटा समूहसँग अन्तर्राष्ट्रिय यो चाहिने शीतयुद्धमा हामी एकातिर ढल्किनुपर्छ, मोही माग्ने ढुङ्नो लुकाउने गर्नुहुन्न र यो ढल्किने मौका चाहिँ यो हो, यो मार्फतबाट जानुपर्छ भन्ने त्यो समूहमा क्लियरिटी छ। तर अर्को जुन समूह छ, खास गरी अहिले प्रधानमन्त्रीको अहिले हामीले कार्यक्रमको सुरुमै भन्यौँ प्रधानमन्त्रीका पक्षका धेरै सांसदसँग मैले कुरा गरेको छु, उहाँले पढ्नु पनि भएको छैन, बुझ्नु भएको पनि छैन। यो तहमा गएर उहाँ किन समर्थन गरिरहनु भएको छ भन्दा प्रधानमन्त्रीले समर्थन गर्नुभयो, हामी प्रधानमन्त्रीका गुटका हौँ, यसको त विरोध गर्नुहुन्न भन्ने मात्रै छ। केन्द्रीय कमिटीका धेरै जिम्मेवार नेताहरूमा यो थाहा छैन मात्र होइन, यसको मर्मको यतापट्टि अर्को बाटामा हुनुहुन्छ। होइन, हामी त यसरी ढल्किनु हुँदैन, हाम्रो परराष्ट्र नीति यस्ता किसिमका चाहिने अनन्तकालसम्म यसले एउटा जिम्मेवारी चाहिने सिर्जना गर्ने, दायित्व सिर्जना गर्ने, जुन कि हाम्रो भूमिभित्रको 300-400 किलोमिटरको ट्रान्समिसन लाइन दाताको खटनपटन अनुसार त्यसको चाहिँ के गर्न नहुने, कहीँ एउटा ठिकठाकको देशमा त्यस्तामा सही गर्छन्। म यति भन्छु उहाँहरूलाई, श्रीलङ्काको बौद्धिक समूह, कर्मचारी र राजनीतिज्ञहरू पनि एसिया मध्येमै निकै चुस्त दुरुस्त देशमा पर्छ श्रीलङ्का। अहिले श्रीलङ्काले वैदेशिक ऋण तिर्नको लागि त्यो ब्यालेन्स अफ पेमेन्ट, विदेशी मुद्राको सञ्चित कम भएर अन्तर्राष्ट्रिय क्यापिटल मार्केटबाट 4%, 5%, 6%मा लोन लिँदैछ।
डलर चाहिने त यस्तो अनुदान चाहिने त हामीभन्दा धेरै उल्लायो, किन क्यान्सल गर्यो? त्यति मात्रै ठन्डा दिमागले बुझिदिउँ। र अर्को मैले यो भने तपाईँलाई, अर्को एउटा भ्रम के छरिएको छ भने होइन यो त अफ्रिकाका कन्ट्रीहरूले दोहोऱ्याएर तेह्रयाएर चौध्याएर लिए। हाम्रो भू राजनीतिक अवस्थिति अब माडागास्करकै जस्तो छ, अफ्रिकाको जस्तै छ होइन? हो, अफ्रिका त हेर्नुहोस् तपाईँको अन्तर्राष्ट्रिय भू राजनीतिक दाउपेचमा कि ल्याटिन अमेरिकामा, भेनेजुएलामा के हुन्छ अमेरिकाको चासो हुन्छ, अफ्रिकामा के हुन्छ भन्ने अफ्रिका एउटा नर्थ अफ्रिका अलिकति इजिप्टभन्दा मध्यपूर्वमा चासो छ। अफ्रिकन कन्ट्रीहरू अन्तर्राष्ट्रिय भू राजनीतिक दाउपेचको न्युट्रल जोन हो। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अहिले जसरी यहाँले अगाडि पनि भन्नुभयो यो इन्डो पेसिफिकको अन्तर्गत हो कि होइन भन्ने त्यसमा बहस गर्न आवश्यक छैन, हो नै बताइसक्नु भएको छ। अब BRI को सन्दर्भमा जो नेपाल चीन सम्बन्धको जानकारहरू हुनुहुन्छ, नेपालले जुन तदारुकताको साथमा जति बेला भारतले हामीमाथि नाकाबन्दी लगाइराखेका थियो त्यति बेला जुन नेपाल र चीन बीचको सम्बन्ध थियो, पछिल्लो समय चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने सम्झौताहरू अथवा जुन पूर्वाधारका आयोजनाहरू त्यो नेपालले चाहिँ इच्छा अलि व्यक्त नगरिराखेको भन्ने कुरा एकातर्फ त्यो पाटो आइराखेको छ, जुन यहाँले अघिदेखि त्यो त्यही होला कि भन्ने डर व्यक्त गरिराख्नु भएको छ। अर्कोतर्फ हामी यतापट्टि जो MCC को छ सहमति संसदको अनुमोदन चाहिने भन्दा भन्दै पनि बिना अगाडि बढाइ नै राखेका छौँ, सहमति बेगर पनि। अब यो अवस्थामा चाहिँ अगाडि बढ्ने चाहिँ अबको बाटो यहाँले एक प्रकारको आफ्नो तर्कहरू राखिराख्नु भएको छ, यो ठिक छैन यसरी जानुपर्छ भन्ने त छ, तर वास्तविकता त यहाँले सोचेअनुसार अगाडि बढ्दैन। कसरी अगाडि बढिराखेको छ र अब कहाँ जाला? होइन, अब BRI को जुन सन्दर्भ गर्नुभयो, BRI को मैले अघि नै मैले तपाईँलाई सङ्केत गरेँ, BRI अथवा भारतसँगका हाम्रो सम्बन्धका सबै के हुन्छ भने एउटा तहसम्म दुईटा हामी मित्र राष्ट्रको स्वार्थहरू मिल्छन्। त्योभन्दा माथि गयो भने BRI मा पनि अब चिनियाको BRI को नेपालप्रतिको चासो एउटा के हो भने साउथ एसियामा एक्सेस हुने हो, रेलवे भन्नुहोस् हाइवे भन्नुहोस् त कनेक्टिभिटीको। ती कुराहरू भारत र चीन नभएसम्म हामीले मात्रै कनेक्ट गर्छौँ, हामी ल्यान्डलिङको भनेर हुँदैन, त्यसको छुट्टै छ। अब जहाँसम्म नेपालसँग जोडिने जस्तो केरुङ काठमाडौँकै रेलमार्गकै मैले बोल्दै आएको छु, यसमा मैले गेम चेन्जर नै भने त्यो गेम चेन्जर नै हो। र त्यसमा अलिकति किनारा चाहिँ भयो भन्दा तपाईँले उठाउनु भएको सङ्केत मैले पनि सुनेको त्यही हो, नेपाल सरकार नै त्यसमा त्यति चाहिने सुरुमा जति चाहिने चासो दिएको थियो त्यति दिएन भन्ने। फेरि त्यसमा म नियतमा प्रश्न नगरौँ, त्यसमा आफ्नै सीमा होलान् होइन? अब एक्ज्याक्टली त्यसमा। र यो कुरामा पनि मैले कसरी भन्छु भने नि अहिले यसबाट हामीले लेसन लर्न गर्ने के हो भने BRI मा पनि त्यस्ता अदृश्य सम्झौता छन्, दीर्घकालीन रूपमा हाम्रो सार्वभौमसत्तामै पर्नेछ। भन्नुहोस् न तपाईँले अहिले रिङ रोड चाहिने, चिनले चाहिने रिङ रोडको विस्तार गर्दैछ, त्यो रिङ रोडको सम्झौतामा कहीँ त्यो रिङ रोडमा एउटा ट्राफिक लाइट हाल्नु पर्यो भने चिनिया सरकारको स्वीकृत पाइनु विरोध गर्नुपर्छ, लिनु हुँदैन त्यस्तो। अन्तिममा चाहिँ यहाँको सानो टिप्पणी के छ भने अहिले आइराखेको यसलाई चाहिँ 3 कोडबाट यहाँले पनि अगाडि भन्नुभयो, एउटा चाहिँ जे छ जस्तो छ त्यस्तै पारित गरौँ, अर्को संशोधन सहित चाहिँ यसलाई पारित गर्नुपर्छ र त्यो जुन आएको छ अनुदान त्यो नेपाललाई आवश्यक छ, त्यो अनुदान चाहिँ लिनुपर्छ भन्ने, अर्को चाहिँ संशोधन होइन अब यसलाई चाहिँ खारेज नै गर्नुपर्छ, यो कुनै पनि हालतमा चाहिँ लिनु हुँदैन, यो लियो कि हामी चाहिँ एउटा पोल्टामा परिहाल्छौँ। अब गर्नुपर्छ कि मैले सुरुमा भने चाहिँ यसलाई संशोधन गरेर पास गरौँ भने हो, मेरो पनि पोइन्ट त्यही थियो। तर बिचमा अमेरिकी सरकारको राजदूतको त्यो स्पष्ट आइसक्यो, तिमीहरूले लिने भए ल्याऊ, यो संशोधन हुन गाह्रो छ र यो MCC 2003 कोले पनि यसमा संशोधन गर्न यो चाहिँ अहिलेको जुन छ यो स्ट्यान्डर्ड फर्मेटमा बनेको सहज छैन। त्यसैले अमेरिकाको जुन 50 अरब दिएको छ त्यसै दिएको होइन, यी शर्त मानेको आधारमा दिए हो। यी यस्ता शर्त मान्दैनौँ भने त्यो इजी मनी आउँदैन, त्यो $1 को हिसाब गरेर एक वाक्यमा भन्दाखेरि यसलाई अस्वीकार गर्नुपर्छ। हो, अब खारेज गरौँ, अब लोलेपोते कुरो नगरौँ, मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा नगरौँ। उहाँको अहिलेको प्रधानमन्त्रीजीको पार्टीको कार्यदल बनेर त्यो जिम्मेवार रिपोर्ट दिएको छ, मैले पनि पढेको छु। उहाँले अहिलेसम्म ती सुझावहरू लागू गर्ने उहाँले के गर्नुभयो? उहाँले त्यो लागू गर्नु भएन, त्यो त चाहिने बजेट चाहिने निकासा गरेर बजेटमा पार्नुभयो नि, त्यो चाहिने तपाईँको गैर कानुनी काम हो। त्यसैले अब यसलाई चाहिँ त्यो सुधार हुने नेपालतर्फको पनि देखिएन, अहिलेको सरकारी संयन्त्रको पनि। अब अमेरिकातिरबाट त स्पष्ट आइसकेको छ, लिने भए ल्याऊ नत्र हुँदैन भनेपछि अबको बहस खारेजमा केन्द्रित गरौँ। र तर अमेरिकासँग एउटा हाम्रो सम्बन्ध नबिग्रने, यो किन खारेज हो र यही हाम्रो राजनीतिक मुद्दा भयो नि त, हेर्नुहोस् यो प्राविधिक मुद्दा होइन। अर्थ सचिवले खारेज गर्न लागेको, अर्थ सचिव मन्त्रीले खारेज गर्न लागेको होइन। म अमेरिकाको पक्षले पनि के हेरिदिनु पर्यो भने आम नेपालीको भावना के हो, हामी डेमोक्रेटिक कन्ट्री हो। कुनै पनि देशले अहिले केही नेताहरूलाई केही बौद्धिकहरूलाई उहाँहरूको सद्भाव जितेर अनि नेपाललाई चाहिँ उ गर्छु भन्ने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। लास्टमा कसरी भन्यो भने सजिलोसँग बुझ्ने
धेरै भन्छौँ 50-60 अरबको यो अनुदान छ र यी मैले अहिले तपाईँलाई भनिरहेका जुन जटिलता भने हो ती सम्भावनाका कुरा हुन् सम्भावनाका कुरा योभन्दा जटिल भारतमा त अमेरिकी सेना नै छ नि फिलिपिन्समा सेना छ साउथ कोरियामा सेना छ म त अमेरिकी सेना नेपालमा आउने बित्तिकै बर्दाबर्द भन्दिनँ बर्बाद त्यो हुनपर्छ तर त्यो सेना ल्याउने हो भने त्यो अनुसारको पहिला तयारी गरेर त्यो चेन्ज गर्नु नि त संविधानमा हो त्यसैले म यसलाई कसरी भन्छु भने म एउटा बिम्ब प्रयोग गर्ने तपाईँलाई दिनुभयो भने तपाईँ एउटा भोजमा जाँदै हुनुहुन्छ एकदम मिष्टान्न भोज फ्रीको छ तर 100 जना मान्छे मध्ये एकजनाको भाग प्लेटमा चाहिने बिक छ 1% मात्रै भयो नि 100वटा प्लेट छन् जानुस् एउटा प्लेटमा चाहिँ त्यो भोज खाएको दुई घन्टामा ठहरै हुनुहुन्छ उनीहरू चाहिँ एकदम फ्रीमा 5 स्टार होटलको तपाईँ भोज खान जानु चाहिँ जानुहुन्न त्यो 1% लाग्दा 100% त्यसैले यो के हो भने मैले के भनिरहेको छैन भने योमा सही गर्ने बित्तिकै बर्बाद हुन्छ भन्ने होइन तर सम्भावना के छन् भने यहाँ भएका हामी एउटा शक्ति हो संसारको सुपर पावरसँग हामी सही गर्दैछौँ यसले 5 वर्ष 10 वर्ष होइन 100औं वर्षसम्म यसले हाम्रो एउटा परराष्ट्र नीतिमा र हाम्रो सार्वभौमसत्ता स्वाधीनतामा हामीलाई घाँडो हुने किसिमका यहाँ प्रावधान छन् त्यति बुझ्नु हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आज यो एमसीसीको विषयमा प्रधानमन्त्रीले जसरी चाहिँ पछिल्लो समय यसलाई पारित गर्नको लागि तदारुकता जुन सक्रियता देखाइराख्नु भएको छ त्यसै मसौमा खास गरी के हो त यो भन्ने विषयमा पनि बडो जानकारीमूलक र विश्लेषणात्मक तरिकाले व्याख्या गरिदिनु भयो यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद मदनजी तपाईँले पनि मौका दिनुभयो आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार